काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर महादेव विराजित हुनुहुन्छ। यस कोटेश्वर महादेव मन्दिर परिसरमा हरेक साताको शनिबार साँझ सङ्गीतमय शिव आरती हुँदै आइरहेको छ। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजसँग विशेष सहकार्य गर्दै आरती सञ्चालन गर्दै आइरहेको छ। आरतीकै माध्यमद्वारा उक्त क्षेत्रको विकास निर्माण कार्य पनि अगाडि बढिरहेको छ। आरतीका दिन श्रद्धालु भक्तजनहरूले गर्नुभएको आर्थिक सहयोगबाट पूर्व र पश्चिम तर्फको गेट निर्माण भइसकेको छ। यस्तै गरी पश्चिम तर्फपट्टि सत्तल निर्माण कार्य पनि अगाडि बढिरहेको छ। यस्तै गरी कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजका अध्यक्ष बैज हरि भट्टराईज्यू विकास निर्माणका बारे यस्तो बताउनुहुन्छ। दर्शकबिन, आज हामीले ओमकार टेलिभिजन कार्यक्रममा कोटेश्वर महादेव मन्दिर परिसरका गतिविधिहरू यहाँहरूलाई देखाइरहेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजका अध्यक्ष बैज हरि भट्टराईज्यू। आउनुहोस्, उहाँले यो कार्यक्रममा स्वागत गरौँ। बैज हरि भट्टराईज्यू, यहाँलाई स्वागत छ। तपाईँलाई पनि धन्यवाद, ओमकार टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यसरी यो हाम्रो मन्दिरको केही मात्रामा प्रचार प्रसारको लागि तपाईँहरूले भूमिका खेलिदिएकोमा पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। केमा व्यस्त हुनुहुन्छ? अहिले समितिमा हुनुहुन्छ, यहाँ विकास निर्माणका कार्यहरू पनि अगाडि बढिरहेको अवस्था छ, के कस्तो भूमिकाहरू निभाउँदै आइरहनु भएको छ? अब अहिले चाहिँ हामी यो अहिले तपाईँले हेरिरहनु भएको यो सतल यो तलपट्टि तपाईँको यो ढुङ्गा उकारेलाई यसको व्यवस्थापन अनि यो भगवती मन्दिरको हामी पुननिर्माणको कार्य पनि अगाडि बढाएका छौँ। यतापट्टि तपाईँको चाहिँ गेटको पनि धेरैवटा कामहरू अहिले हामीसँग धेरैवटा कामहरू चाहिँ हामी अगाडि बढाइरहेका छौँ होइन। अब यही भनेर ठ्याक्क त भन्दिनँ म, तर अहिले सतल ढलान हुने अवस्थामा छ। तपाईँको यो ढुङ्गा लगाउने कामहरू पनि हामी निरन्तर रूपमा गरिरहेका छौँ। हामी बिहानदेखि नै सम्पूर्ण हाम्रो टिमै, हाम्रो समितिका सम्पूर्ण सदस्यहरू, स्वयंसेवक साथीहरू, क्लबका साथीहरू सबैजना हामी लागेर एकजुट भएर अहिले यो कार्यमा अगाडि बढिरहेको अवस्था छ।
यो कार्यमा अगाडि बढिरहनु भएको छ, यो प्रेरणा हजुरलाई चाहिँ कहाँबाट कसरी मिल्यो? यो प्रेरणा भन्दाखेरि यो मन्दिरमा म आइसकेपछि यहाँको टिम, यहाँको चाहिँ तपाईँको चाहिँ हाम्रा साथीहरू जुन उहाँले ऊर्जा दिनुभयो, अब हामीले केही गर्नुपर्छ, यो मन्दिरलाई एउटा स्वर्ण मन्दिरको रूपमा बनाउनुपर्छ भन्ने जुन हाम्रो कार्य समितिका साथीहरू, क्लबका साथीहरू, सम्पूर्ण यहाँका टोल सुधार समितिका मान्छेहरू, यहाँ यताउतिका त्यो बुद्धिजीवीहरूले पनि त्यो खालको प्रेरणा दिइसकेपछि अब यसलाई के गर्ने त भन्दा, यो फाइनेन्सियल त अन्तिममा आएर घुमाएर आउँदाखेरि त अब अर्थकै कुरा आउँछ, पैसा बिना त बन्दैन, बनाउने त कसरी भन्दाखेरि त्यसमा हामीले ओमकार टेलिभिजनका संस्थापक अध्यक्ष मुकुन्द शर्माजीसँग हामीले केही कुराहरू गऱ्यौँ र उहाँले र ठिक छ नि त म पनि एक महिनाको लागि सपोर्ट गर्छु भन्ने एउटा आरतीको प्रोग्रामको एउटा हामीले डिजाइन गऱ्यौँ। त्यसैको फलस्वरूप आज तपाईँले हेर्नु भइरहेछ, अहिलेको एक वर्षमा हामीले यहाँ 35-40 लाख रुपियाँको काम भक्तजनहरूकै पैसाबाट काम गर्न सफल भएका छौँ र भोलिका दिनहरूमा पनि हामी आशा लिएर अगाडि बढिरहेका छौँ कि भोलि उहाँहरूको सहयोगले अरू पनि यो मन्दिरहरू पुनर्निर्माण जान सक्छ जस्तो मलाई लाग्छ। कतिको सन्तुष्टि हुनुहुन्छ यो समितिमा बसेर यो भूमिका निर्वाह गर्न पाउँदा? के कतिको भित्र यो तपाईँलाई महसुस कस्तो भइरहेको छ, के छ हजुरको मनमा? वास्तवमा अब धेरै कुराहरू त कतिपय मान्छेहरू अब नेगेटिभ धारणाका मान्छेहरू पनि हुन्छन्, पोजिटिभ धारणाका मान्छेहरू पनि हुन्छन्, धेरै मान्छेहरूले हौसला दिएकै अवस्था छ। अब केही मान्छेहरू अब काम गर्ने सिलसिलामा केही मान्छेहरूले विरोध गर्नु अथवा केही मान्छेहरूले तपाईँको चाहिँ शङ्का गर्नु, कामको रिजल्ट नहेरिकन त मान्छेलाई थाहा हुँदैन। हिजो हामीले जतिखेर काम गर्छौँ भनेर पैसा उठाउँदाखेरि हिजो मान्छेहरूले हामीलाई दान दिएको अवस्था थिएन, यहाँ डोनेसन गरेको अवस्था थिएन, आज जब हामीले काम गरेर देखाइरहेको अवस्थामा अहिले उहाँहरू प्रेरित भएर फेरि हामीलाई सहयोग गर्न आइरहनु भएको छ। त्यो भएर केही राम्रा कुराहरू पनि छन्, केही नराम्रा कुराहरू पनि छन्, तर चाहिँ राम्रा कुरा भनेको चाहिँ अब सपोर्ट गरेका छ, अहिले समाजले पनि सपोर्ट गरेका छ, भक्तजनहरूले सपोर्ट गर्नुभएको छ, ओमका टेलिभिजनले सपोर्ट गरेका छ, कार्य समितिका सम्पूर्ण साथीहरू एकजुट भएर हामी लागिरहेका छौँ, क्लबका साथीहरूले स्वयंसेवीको भूमिका मैले निर्वाह गरिरहनु भएको छ। यी विभिन्न कुराहरूले गर्दाखेरि मलाई लाग्छ अबको दुई वर्षमा हामी यसलाई यो मन्दिर तपाईँले अहिले हेरेको मन्दिर भोलिको दुई वर्षमा अलिक परिवर्तन केही न केही परिवर्तन तपाईँले महसुस गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म यो लगभग दुई वर्ष हुन लागिसकेको छ आरतीको सुरुवात भएको पनि, यो आरतीको सुरुवात पछि यहाँ कतिको परिवर्तनहरू आइरहेको छ? एउटा त उल्लेखनीय रूपमा त्यो आरतीको माध्यमबाट साँच्चै भन्नुपर्दाखेरि मैले बारम्बार सम्झिने पनि गर्छु, अस्ति मेरो एउटा मुकुन्दजीको मैले अस्ति एउटा अर्को पनि एउटा तपाईँ एफएममा तपाईँको चाहिँ युगबाडी एफएममा पनि एउटा इन्टरभ्यू दिन गएको थिएँ, उहाँकै बारेमा पनि मैले गरेँ। यो मान्छे के कहाँबाट को मान्छे कहाँ ठोकिएर मात्रै हुने रहेछ क्या, हिजोसम्म किन भएन, अहिले सबैजना किन मिलिरहेछन्, सबै कुरा पोजिटिभ भएर आएछ, सबै कुरा बनाउनुपर्छ भनेर लागिरहेछन्। हिजो उपस्थिति नै कम थियो, जब हामीले आरतीको माध्यमबाट प्रचार प्रसारमा हामीले लग्यौँ, सञ्चार माध्यम भनेको अहिले यस्तो चिज हो कि जुनसुकै मान्छेले पनि थाहा पाएर जाने रहेछ। हामी कुनै पनि धर्मस्थल जान्छौँ भने त्यहाँको केही न केही महिमा थाहा पाएर अथवा कुनै विज्ञापनमा आएर कुनै तपाईँको चाहिँ टेलिभिजनमा प्रसारण भरै मात्र हामीले चाहिँ त्यो थाहा पाएर हामी जान्छौँ। त्यसरी नै अहिले कोटेश्वरमा पनि हिजोभन्दा आज आरतीको माध्यमबाट आइसकेपछि ओमकार टेलिभिजन हामीसँग आबद्ध भइसकेपछि त्यसले गरेका प्रचार प्रसारका कुराहरूले गर्दाखेरि केही मान्छेहरू अब शनिबारको कुरा गर्दाखेरि त अहिले हामी यो निर्माणमा छौँ, हिजो यहाँ हामीसँग बस्ने ठाउँ थिएन, 700-800 मान्छेलाई हामीले उपस्थित गराउन हिजो धेरै गाह्रो पऱ्यो। अघिल्लो दिनहरूसम्म हामीसँग यहाँ पाल थियो, हरेक कुराहरू थियो, यस पालदेखि हामी निर्माणमा पनि छौँ, हामीले निर्माणलाई एक दिन पनि नरोक्ने भनेर गएको कारण पनि केही न केही डिस्टर्बेन्स भएको छ, तर यो धेरै दिनको लागि हुँदैन होइन, तर हामी निर्माणकै चरणमा भएकोले अब केही कठिनाइ छन् र त्यसले गर्दाखेरि हिजो र आजको उपस्थिति नै मन्दिरमा आउने मान्छेहरूको उपस्थिति, मन्दिरलाई हेर्ने दृष्टिकोण, यो भगवान्प्रतिको आस्थाको कुराहरूमा धेरै कुरामा परिवर्तन भयो जस्तो मलाई लाग्छ। कतिको लागतमा यो अहिलेको सतल निर्माण हुँदैछ र कहाँ कहाँबाट के कस्ता सहयोगहरू चाहिँ प्राप्त भएको छ यहाँ? नितान्त रूपमा भन्दाखेरि हामीले यो सतल बनाउनलाई अहिले काठमाडौँ महानगरपालिकासम्म केही न केही कोर्डिनेसन गरे पनि उसको बजेटिङको कुराहरू नमिलेकोले गर्दाखेरि उसले गेट मात्रै तपाईँको उसले गर्ने र अरू हामी सतल र यो भुइँको जति पनि कामहरू तपाईँ देखिरहनु भएको छ ती कामहरू चाहिँ हामीले आफैले गर्नुपर्ने भएकोले यो चाहिँ टोटल्ली भक्तजनहरूको पैसाबाट हामीले आरतीको माध्यमबाट मान्छेहरूलाई चाहिँ तपाईँको विभिन्न पैसाहरू सहयोग आइरहेछ, पार्टी बनाउनुपर्छ अथवा यो जीर्ण उद्धारका कामहरूमा म सहयोग म गर्छु र सहयोगको भावनाले हामी गर्छौँ भनेर उहाँहरू आउनुभयो। त्यही कुरोले गर्दाखेरि हामीसँग पैसा पर्याप्त त छैन, तर हामीलाई आशा छ भोलि पनि भक्तजनहरूले जब हामीले काम गरेर देखाउँछौँ काम हुन्छ अनि त्यसपछि चाहिँ मलाई लाग्छ केही न केही डोनेसन पनि बढेर आउँछ र सबैले गर्दाखेरि बन्दो रहेछ भन्ने खालको भावना पनि सबैमा प्रेरित हुन्छ जस्तो मलाई लाग्छ। यो समिति अहिलेसम्म कसरी अगाडि बढिरहेको छ त?
यो समितिमा अहिलेसम्म सबभन्दा राम्रो सुन्दर पक्ष भनेको जतिखेर यो समिति 2 वर्ष अगाडि बनेर आएको थियो त्यसपछि कार्य समितिका जति पनि पदाधिकारी हुनुहुन्छ क्लबका स्वयंसेवकहरू हुनुहुन्छ यस्तो एकरूपता छ अहिले क्लबले पनि धेरै रूपमा हामीलाई सहयोग गरेको अवस्था अनि कार्य समितिका व्यक्तिहरूले पनि सहयोग गरे एउटै भावना एउटै चिन्तन भएकोले पनि हामीले धेरैवटा कामहरू अघिल्लो गत सालै हामीले भनौँ धन्दै 30 लाख बराबरको काम गऱ्यौँ अहिले हामी 50 लाख रुपियाँको कामको लागि अहिले थालनीमा छौँ त्यसपछि नेक्स्ट इयर अर्को साल हामी 76-77 आएर हामी कमसेकम 1 करोड काम यहाँ गर्न सक्छौँ भन्ने हामीले हौसला पनि पाएको छु र सबभन्दा राम्रो टिम मिलेको छ अहिले सबै मान्छेले यसलाई एकताले बनाउनुपर्छ कसले बनाउने त हामीले नबनाए भनेर देशको नारा पनि छ हामीले नगरे कसले गर्ने भन्ने अहिले हामी त्यसकारण पनि प्रेरित भएर यो राष्ट्रकै नारा राज्यकै नारा भएकोले पनि हामी यो मन्दिर पनि केही न केही त बनाउँ न बाबा कोटेश्वर बा मन्दिर छ यो मन्दिर स्वर्ण मन्दिर हो यो मन्दिरमा केही न केही राम्रा कुराहरू छन् यो ऐतिहासिक मन्दिर हो भन्ने कुराहरू मान्छेले बुझि नरहेको अवस्थामा अहिले बुझ्ने कामहरू यो प्रचार प्रसारको माध्यमबाट बुझ्ने काम भइरहेछ र हिजो भोलि मान्छे तपाईँ पशुपति जाने मान्छे डोलेश्वर जाने मान्छे यहाँ कसरी आउँछन् त यो मन्दिर सुन्दर हुनु पऱ्यो यो मन्दिर सफा हुनु पऱ्यो यो मन्दिर कलात्मक हुनु पऱ्यो यो केही ऐतिहासिक देखिनु पऱ्यो ती कुराहरूले नै वास्तवमा प्रभाव पारेर मान्छे आउने हुन् त्यही कुरामा चाहिँ हामीले फोकस गरेर अहिले हिँडेको अवस्था छ क्या अब कति समय लाग्ला यो सतल निर्माण गर्नको लागि कति समयमा चाहिँ यो अब निर्माण भइसक्छ वास्तविक रूपमा हामीले साउनको 1 गते भित्रमा चाहिँ यो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यलाई नै फेरि यसको उद्घाटन पनि गराउने भगवती मन्दिरको शिलान्यास पनि गराउने र त्यो दिन एउटा वृहत ठुलो कार्यक्रम लिएर जाने भने यो 2 महिनाको अवधिमा अब हामीसँग धेरै छोटो समय छ 2 महिनाको अवधिमा चाहिँ हामीले यो सतल गेट र यो ढुङ्गा बिछाउने कार्यहरू चाहिँ सफल गरेर 1 चरणको काम हामी अन्तिम अवस्थामा पुगिसकेपछि अनि 2 चरणको भगवती मन्दिर कसरी बनाउने भन्ने कुरामा अहिले हामीले मेयर साहबसँग केही छलफल गरिरहेको अवस्था पनि छ र भक्तजनहरूसँग पनि हामीलाई केही आश्वासन डोनेसनको आश्वासन भएकोले त्यसपछि हामी साउन पछिको समय चाहिँ टोटल्ली रूपमा भगवती मन्दिर बनाउनेतिरै हामी लाग्छौँ नयाँ मन्दिर जुन पुरानो मन्दिरलाई कलात्मक मन्दिर पुरातत्व हिसाबमा जुन मन्दिर छ त्यही मन्दिरलाई नै टेकेर हामी अगाडि जान्छौँ र अहिले यो असारको अन्तिमसम्ममा तर साउनको पहिलो हप्तासम्म चाहिँ हामीले यो पार्टी र यो भुइँको काम र गेटको काम चाहिँ सम्पन्न गर्ने हाम्रो लक्ष्य छ पनि जोड्न चाहे मैले यहाँलाई अहिले यो विकास निर्माण कार्य अगाडि बढिरहेको छ र यहाँ सहयोग गर्न चाहनुहुने हाम्रो अहिले टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरू कतिपय यहाँ सहयोग गर्न पाए हुन्थ्यो भन्ने जस्तो सोचिरहनु भएको छ होला उहाँहरूलाई सहयोग गर्नको लागि कसरी यहाँ बोलाउनुहुन्छ यो म भक्तजनहरूलाई सबभन्दा पहिले म के भन्न चाहन्छु भने आज जे बनिरहेछ र जुन अवस्थामा छ यो सब सम्पूर्ण भक्तजनहरूकै कारणले बनिरहेको छ तपाईँहरूको एउटा 1 रुपियाँ एउटा इँटाको पैसा पनि एउटा तपाईँको चाहिँ 1 चिम्टी बालुवाको पैसा पनि यहाँ सदुपयोग हुनेछ यहाँ कुनै खालका तपाईँको यो बनाउने भनेर तपाईँको अनियमितताको हामी छैन हामी एकदम पारदर्शी छौँ तपाईँहरूले जिन्सी रूपमा पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ नयाँगत रूपमा पनि सहयोग गर्न सक्छ कामको मूल्याङ्कन काम गरेको हेरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ र यो काम भएको हो कि होइन यहाँ काम भइरहेको छ छैन भन्ने कुराहरू पनि तपाईँले प्रत्यक्ष रूपमा यो टेलिभिजन मार्फतबाट पनि हेर्न सक्नुहुनेछ र आफ्नै स्थगल निरीक्षण गरेर पनि केही कामहरू हिजोको भन्दा आज भइरहेको छ भन्ने कुरो तपाईँलाई आभास दिलाउन पनि हामीले युद्ध स्तरमा 1 दिन पनि काम नरोकिकन रातो दिन काम गराइरहेको अवस्था छ तर हामीलाई सहयोग चाहिएको छ राज्यले मात्रै राज्यलाई मात्रै पर्खेर कहिले पनि हुँदो रहेन रहेछ हामी तपाईँकै सहयोगले यो बन्ने भएकोले म आह्वान गर्छु तपाईँहरू आउनुहोस् तपाईँले दिएको दान नै यो मन्दिर स्वर्ण मन्दिर बन्नको लागि हामीलाई वास्तविक रूपमा उपयोगी हुनेछ हामीलाई पनि हामी पनि गौरवित हुन्छौँ हाम्रो समिति पनि गौरवित हुनेछ यदि राज्यकै पैसा नलिकन पनि हामीले जनताकै पैसाबाट पनि हाम्रो भक्तजनकै पैसाबाट पनि हामीले केही काम गर्न सक्यौँ र यसलाई यो मन्दिरलाई ऐतिहासिक मन्दिरलाई स्वर्ण मन्दिर बनाउन सक्यौँ भने यसमा सम्पूर्ण तपाईँहरूकै श्रेय जान्छ र आफूलाई पनि आभास हुन्छ मैले जिन्दगीमा केही गर्नेछु मैले केही गरेँ भन्ने कुरो महसुस तपाईँलाई हुनेछ भन्ने म भक्तजनहरूलाई यही अपिल गर्न चाहन्छु आरतीका दिन यहाँ भक्तजनहरूको विशेष भिड लाग्ने गरेको छ यस कोटेश्वर युवा क्लब एवं मेला व्यवस्थापन आरती संयोजक सुभाष रिमालज्यू आरतीका बारे यस्तो बताउनुहुन्छ दर्शकबिन ओमकार टेलिभिजनको कार्यक्रममा हामीले यहाँका विकास निर्माणका कार्यहरू यहाँमा चर्चा गरिरहेका छौँ यस्तै गरी विकास निर्माणका लागि यहाँ आरतीकै माध्यमद्वारा यहाँको विकास निर्माण कार्य पनि अगाडि बढिरहेको छ यसै क्रममा कोटेश्वर महादेव आरती र मेला व्यवस्थापन समितिका संयोजक सुभाष रिमालज्यू यतिखेर मेरो साथमा हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु सुभाषजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर केमा व्यस्त हुनुहुन्छ हिजो आज यही मन्दिर क्लब र महादेवस्थान परिसरलाई कसरी चाहिँ समृद्धिको अगाडि बढाउन सकिन्छ र सुदृढ गर्न सकिन्छ यसलाई विकास निर्माणको कार्यक्रममा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर निरन्तर अवरात्र चाहिँ यही काममा नै लागिरहेका छौँ यो आरती सुरुवात भएको छ 2074 सालबाट संयोजक
संयोजकको रूपमा पनि यहाँले आफ्नो भूमिका निभाइरहनु भएको छ, कसरी अगाडि बढिरहेको छ यो आरती? यो आरती कसरी अगाडि बढिरहेको छ भन्दा पनि 2074 साल गएको आषाढमाबाट हामीले जुन बेलामा चाहिँ ओमकार टेलिभिजनका अध्यक्षज्यू मुकुन्द शर्माले चाहिँ सङ्कल्प गर्नुभयो, त्यही हो त्यहीबाट हामीले अगाडि बढिरहेका छौँ र आजको दिनसम्म गएको वर्ष पनि मैले नै संयोजन गरेर एक वर्ष चलाइसकेका थियौँ भने फेरि पछिल्लो वर्ष पनि मलाई चाहिँ कोटेश्वर महाक्षेत्र विकास तथा व्यवस्थापन समाजले फेरि चाहिँ जिम्मेवारी सुम्पिएको अवस्थामा आज हामी आरतीलाई हिजोको दिनमा भन्दा आज धेरै अगाडि बढाइरहेका र हिजो जस्तो खालको चाहिँ पुरा गर्न नसकेका कामहरू थियो भने आज पुरा गर्नेतर्फ लागिरहेको छ। भक्तजनहरूलाई कसरी सरल र सहज पहुँचबाट चाहिँ आरती हेर्न सकिने व्यवस्था र मन्दिरमा चाहिँ दर्शन गर्न सक्ने व्यवस्था कसरी मिलाउन सकिन्छ भनेर हाम्रो टिम लागेको छ। मैले मात्रै गरेर हुने कुरा होइन, एउटा टिम नै हामीसँग छ र त्यो कारणले गर्दाखेरि अवरात्र हामी यही काममा लागिरहेका छौँ र हिजोको दिनमा 74 साल आषाढबाट चाहिँ जुन हिसाबले हामीले सुरु गरेका थियौँ आज 76 साल वैशाख महिनामा आउँदाखेरिसम्म चाहिँ त्यसको चाहिँ महिमा, त्यस पछाडि आएर आरती गर्नेको चाहिँ सङ्ख्या बढेर चाहिँ यति धेरै अगाडि बढिसकेको छ कि लगभग आज हामीसँग असोजसम्मका लागि एकल चाहिँ आरती गर्ने भक्तजनहरू पुरा प्याक भइसक्नु भएको छ भने अब हामी यसलाई चाहिँ आरतीलाई चाहिँ जस्तै 2 दिन गर्ने कि अथवा चाहिँ 2टा आरती सञ्चालन गर्ने कि भन्ने कुरामा पनि हामी छलफलमा रहिरहेको कुरा जानकारी गराउन चाहन्छु। अहिले यहाँ भर्खरै जोड्नुभयो, आरती गर्ने आरतीकर्ता परिवारज्यूहरू भिड लाग्छ, 1-2 महिना अघिदेखि नै उहाँहरूले नाम लेखाउनुहुन्छ, अब यसको लागि 2टा आरती के राख्नलाई कसरी सम्भव होला त? यो सम्भव छ, हामीले लाग्यौँ भने सम्भव नहुने कुरा केही पनि छैन यो संसारमा। हिजो हामीलाई एउटा पनि आरती गर्न गाह्रो भएको थियो भने आज हामी 2टा गर्ने पक्षमा लागिसकेका छौँ भने त्यो सफल भएर नै आज 2टाको चाहिँ योजना हामीले बनाइरहेका छौँ। हामीलाई समस्या एउटै मात्र समस्या के देखिन्छ यो कोटेश्वर महादेव मन्दिरमा भने जस्तै डोलेश्वरमा जस्तो हामीसँग पर्याप्त रूपमा ठाउँ छैन र स्पेस चाहिँ कम भएको कारणले मात्रै हामी के गर्ने भन्ने कुरा अन्यल छौँ, नभएदेखि अरू कुराले चाहिँ हामी एकदम गर्न चाहिँ तयार पनि छौँ र गर्न पनि सक्छौँ जस्तो मलाई लाग्दछ। यो आरतीलाई कसरी चाहिँ व्यवस्थापन गर्दै आइरहनु भएको छ? 2 वर्ष लगभग हुन लागिसकेको छ, के कतिको चाहिँ सामनाहरू गर्नु परेको छ यो आरतीको यो व्यवस्थापन मिलाउनको लागि? सामना भन्दा पनि के छ भने एक खालको चुनौती थियो हामीलाई सुरुको दिनमा, चाहिँ अब पशुपति जस्तो ठाउँ होइन, डोलेश्वर जस्तो ठाउँ होइन, कोटेश्वर महादेव स्थानमा यिनीहरूले आरती त लिएर आए तर कसरी गर्न सक्छन् कि सक्दैनन् भन्ने खोलेको जुन त भक्तजनहरूको एउटा चाहिँ जिज्ञासा थियो, हामीलाई पनि चिन्ता लागेको थियो सुरुको दिनमा चाहिँ हामीले चाहिँ नगर्ने कि अथवा चाहिँ गर्दाखेरि अब पैसाको पनि कुरा आउँछ, खर्च कसरी धान्ने, अब हामी सक्षम छैनौँ होइन यो खालको अवस्था छ भनेर हामीले चिन्तन धेरै गरिसके पछाडि मुकुन्द शर्माले नै हामीलाई के भन्नुभयो भने होइन तपाईँहरू आँट गर्नुहोस्, म तपाईँहरूको पछाडि म छु, असार महिनाको चाहिँ सङ्कल्प म आफै गर्छु, त्यसको मैले 1 रुपियाँ पनि पैसा लिन्न टेलिभिजन खर्च भनेर उहाँले केही रकम लिने गर्नुभएको छ, उहाँले पर्सनली आसन पनि लिनु भएको छैन र टेलिभिजन खर्च बरु म आफै चाहिँ बेहोर्न तयार छु र तपाईँहरू अगाडि बढ्नुहोस् म छु भनिसके पछाडि हामीलाई एक खालको हौसला प्रदान उहाँले गरिसके पछाडि हामी समितिका पदाधिकारी बस्यौँ, त्यसपछि सरसल्लाह गऱ्यौँ ल सुरु गरौँ न त, हिजो डोलेश्वरमा भयो पशुपतिमा भयो भने कोटेश्वरमा किन नगर्ने त, कोटेश्वरमा हुन नसक्ने कारण के भनेर हामीले छलफल गरिसके पछाडि ल सुरु गरौँ भनेर सुरु गऱ्यौँ। गरिसके पछाडि जुन 74 साल आषाढबाट सुरु भइसके पछाडि सुरुका दिनमा मान्छे हुनुहुन्थेन, जस्तै एकल आरतीको आज पनि हामीले 5555 रुपियाँमा चाहिँ एकजना कर्तासँग लिएर गरिराखेका छौँ भने त्यो दिनको बेलामा गाह्रो थियो, उहाँहरू आउनु भएको थिएन, हामीले चाहिँ 2-4 जना जोर जम्मा गर्दै त्यसपछि ल तपाईँ आरती गर्नुहोस् यस्तो खालको चाहिँ भन्दै जस्तै हामी समितिका पदाधिकारीहरूले पनि पटक पटक चाहिँ हामी आफैले चाहिँ गरेर बरु 5555 रुपियाँ तिरेर भए पनि केही समय धानौँ भनी लागिसके पछाडि हामीले धान्यौँ र आजको दिनमा चाहिँ अब हामीले चाहिँ तपाईँलाई ठाउँ छैन है कि चाँडै बुक गर्नुहोस् कि होइन भने अहिले ठाउँ छैन भन्नुपर्ने अवस्था आएको छ। सुरुको दिनमा चुनौतीहरू धेरै थिए, त्यो चुनौतीको सामना गर्दै पार गर्दै आज हामी आरतीकै माध्यमबाट र ओमकार टेलिभिजनलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु किनभने उहाँहरूले एउटा सङ्कल्प गर्नुभएको थिएन, उहाँहरूले हामीलाई हिम्मत दिनुभएको थिएन भने आज सायद हामी सफल हुँदैनथ्यौँ होला, किनभने कसै न कसैको पछाडि कसैको हात हुन्छ भन्ने चाहिँ यथार्थ चित्रण चाहिँ यसले हामीलाई गरेको छ र आरतीकै माध्यमबाट हामी हिजो यहाँ चाहिँ खासै काम गर्न सक्ने अवस्था केही पनि थिएन, सामान्य चाहिँ बिहा व्रतमन्द अलिअलि हुन्थ्यो त्योबाट 2-4 हजार लिन्थ्यौँ, यहाँ सरसफाइ गर्दा बत्ती सत्य मेन्टेन गर्दाखेरि त्यो पैसा चाहिँ हामीले लगाइराखेका थियौँ, त्यो खर्च हुन्थ्यो भने हामीलाई धान्न धाउधाउ थियो भने आज आरती जब हामीले सुरु गऱ्यौँ सुरु गरिसके पछाडि हामीले विकास निर्माणको कामलाई पनि त्यही आरतीको माध्यमबाट अगाडि बढाइरहेका छौँ र विकास निर्माणको क्रममा पनि लगभग 2 वर्षको पिरियडमा हामीले गएको वर्ष मात्रै लगभग 25 लाख जतिको काम गर्न सफल भइसकेका छौँ भने आगामी वर्ष चाहिँ हामीले लगभग 50 लाखभन्दा माथिको चाहिँ लक्ष्य लिएका छौँ र सायद अब काम गर्दै जाने क्रममा केही ढिलो हुनसक्छ प्राविधिक रूपले, होइन भने हामीले असार साउनसम्ममा चाहिँ जस्तै एउटा 50 लाखको लागतमा बन्ने 70 र 12-13 लाखको लागतमा बन्ने एउटा गेट चाहिँ निर्माणाधीन अवस्थामा छ, त्यसलाई हामीले एकदमै पुरा गर्नुपर्छ भनेर हामी एकदमै निरन्तर समितिका पदाधिकारीहरू त्यसपछि हामी चाहिँ
उपसमितिका पदाधिकारीहरू र क्लबका साथीहरू, स्थानीय व्यक्तिहरू, प्रहरीदेखि लिएर यहाँ सामुदायिक क्षेत्र विकास समाज छ, त्यसपछि गगनेश्वर महादेव गुटी छ, यी भएका चारवटा संस्था र हामी स्थानीय पनि पूर्ण रूपमा यसमा चाहिँ हातमा हात मिलाउँदै काँधमा काँध मिलाउँदै अगाडि बढिरहेको कुरा स्पष्ट पार्न चाहन्छु। यहाँले अहिले आरटीको यो व्यवस्थापनबारे यहाँले बताउनु भयो, यो मेला व्यवस्थापनलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ पर्वहरूमा? पर्वहरूमा, विशेष पर्वहरूमा मेला व्यवस्थालाई पनि हामीले के गर्छौँ भने, जस्तै दुई तिन दिन अगाडि त्यसको बारेमा छलफल गर्छौँ, मिटिङ गर्छौँ, सबैलाई कल गर्छौँ। यहाँ मैले भने नजिकै भएको चाहिँ क्लब कोटेश्वर समाजस्वर क्लब युवा क्लबको नेतृत्व पनि म आफैले गरिरहेको भएको कारणले गर्दाखेरि क्लबका पदाधिकारीज्यूहरू, साधारण सदस्यहरू र जस्तै सामुदायिक सेवा तथा विकास समाज, गगनेश्वर महादेव गुठी, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज, यो चारवटा संस्थाको हामी एउटा कोर्डिनेसन गरेर एउटा छलफल ल्याउँछौँ। ल्याइसके पछाडि हामीले पर्याप्त रूपमा चाहिँ स्वयंसेवकहरू परिचालन गर्न सक्ने अवस्था रह्यो भनेदेखि हामीले नै म्यानेज गरेका छौँ। बिहान 4 बजीदेखि बेलुका 7-8 बजीसम्म पनि खट्नु भएको छ साथीहरू सबैलाई, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। होइन अब त्यो एकदमै ठुलो जस्तै तिज, पञ्चमी, साउनको सोमबार भनेको चाहिँ हामी पदाधिकारीले मात्रै चाहिँ समेट्न नसकिने, स्वयंसेवन गर्न नसकिने भएको कारणले गर्दाखेरि कहिले हामी स्काउटसँग कोर्डिनेसन गरिरहेका हुन्छौँ, कहिले स्कुलसँग कोर्डिनेसन गरिरहेको हुन्छौँ, कहिले क्लबसँग कोर्डिनेसन गरेका हुन्छौँ, कहिले भने कोटेश्वर बहुमुखी क्याम्पसका चाहिँ साथीहरूले गएको वर्ष चाहिँ हामीलाई स्वयंसेवन दिएर पनि ठुलो हेल्प गर्नुभएको थियो। त्यस्तै गरी रेड क्रस, जस्तै मिनिमम उपशाखा रेड क्रसको साथीहरूले पनि हामीलाई चाहिँ सहयोग स्वयंसेवनमा चाहिँ ठुलो भूमिका निर्वाह गर्नुभएको कारणले गर्दा उहाँहरूको सहकार्यमा र हाम्रो सपोर्ट सबैको सहकारले गर्दाखेरि हामीले भक्तजनहरूलाई एकदम छिटोभन्दा छिटो चाहिँ दर्शन गराउने र चोरी चकारीबाट बच्नको लागि पुलिसहरूलाई चाहिँ परिचालन गर्ने, पुलिसहरूसँग पनि हामीले समन्वय गरिराखेका छौँ। जस्तै कोटेश्वर प्रहरी प्रभाग चाहिँ खरिगोबोट बिटहरूसँग पनि सहकार्य गरेर हामीले मेलालाई एकदमै व्यवस्थित तरिकाले कसरी हुन्छ भक्तजनहरूलाई छिटो र राम्रो सहज तरिकाबाट दर्शन गरेर छिटोभन्दा छिटो चाहिँ गराउने प्रयत्न गरिरहेका छौँ। अब लगभग मलाई लाग्छ आजको दिनसम्म हाम्रो प्रयास चाहिँ सार्थक भएको पनि लाग्दछ म आफूलाई चाहिँ। यो प्रेरणा चाहिँ हजुरलाई कहाँबाट कसरी मिल्यो त? यो प्रेरणा कहाँबाट कसरी मिल्यो भन्दा पनि हामी स्थानीय व्यक्ति, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ र अब हामीलाई के लाग्यो भने उमेर छँदा गर्ने हो नि त। जस्तै मान्छेले के बुझ्छ भने, होइन आज गर्ने होइन, धर्म कर्म भनेको भोलि गर्ने हो, पर्सि गर्ने हो भन्छ। मैले पटक पटक भन्ने गरेको छु, हाम्रो के ग्यारेन्टी छ? जस्तै म यति वर्ष बाँच्छु भन्ने चाहिँ ग्यारेन्टी कसैले गर्न सके पो? त्यति वर्षभन्दा पछाडिदेखि चाहिँ अथवा अगाडिदेखि चाहिँ 10 वर्ष अगाडि ल म 70 बाँच्छु भने कसैले ग्यारेन्टी गऱ्यो भने म 60 लाग्दा भयो, तर हाम्रो त जीवनको भरोसा छैन। भनिसके पछाडि हामीले के सङ्कल्प गऱ्यौँ सबैजना मिलेर भने, हाम्रो ठाउँमा होइन, हाम्रो ठाउँमा, हामी जन्मेको ठाउँमा, हुर्केको ठाउँमा, पढेको ठाउँमा, बढेको ठाउँमा, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा मूल नारा साथ अगाडि बढेका छौँ र त्यस कारणले गर्दाखेरि यो ठाउँ हामीले बनाउनुपर्छ। हामीले बनाएन भने यो ठाउँको चाहिँ अस्तव्यस्त रहन्छ, यसलाई राम्रो बनाउने हामी सबैको दायित्व हो भनेको कारणले गर्दाखेरि हामी लागिरहेका छौँ र हामीलाई आज जे लागिरहेका छौँ, जति वर्षदेखि लागिरहेका छौँ, हामी त्यसमा सफल पनि हुँदै गएको कुरा जानकारी गराउँदछु। आरतीमा यहाँ आउनका लागि हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई कसरी बोलाउनुहुन्छ? जस्तै आरतीको लागि चाहिँ के भन्न चाहन्छु भने, हामीले प्रत्येक शनिबार बेलुका 6:30 बजेबाट सुरु गर्ने गरेको छौँ। कहिलेकाहीँ भक्तजनहरूलाई प्राविधिक कारणले गर्दाखेरि अलिकति ढिलो हुन गइराखेको छ कहिलेकाहीँ, हो त्यसको लागि क्षमा पनि चाहन्छु र आरतीमा आउँदाखेरि पनि तपाईँहरू आएर आरती सुन्नुभयो भने पनि तपाईँलाई एकदमै लाभ पुण्य मिल्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ, मैले बुझेको छु। त्यसले गर्दाखेरि केही दिनुपर्छ होइन, दिएर मात्रै हुने कुरा होइन, आएर सुनिरहनु भयो भने पनि त्यसले तपाईँलाई नै पुण्य मिल्ने भएको कारणले गर्दाखेरि सबै भक्तजनहरू आउनुहोस्, आरती हेर्नुहोस्, जे सकिन्छ आफूले गर्नुहोस्, सक्नुहुन्न भने कम्तीमा आएर यहाँ भजन कीर्तन हुन्छ, आरती हुन्छ, त्यो हेरेर मात्र जानुहुन्न भने हार्दिक आह्वान गर्दछु। केही सन्देश दिन चाहनुहुन्छ हाम्रो ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई? ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहन्छु भने, हामी आज महादेव स्थान मन्दिर जुन हालतमा छ त्यसको श्रेय कसलाई जान्छ भन्दा, हामी समितिका पदाधिकारी होइन, उपसमितिका पदाधिकारी होइन, यहाँ भएका सङ्घ संस्था पनि होइन, विशेष गरी यो श्रेय कसलाई जान्छ महादेव स्थानलाई यत्तिकोमा ल्याउन भन्दाखेरि, ओमकार टेलिभिजन, ओमकार टेलिभिजन परिवार र त्यहाँ भएका सम्पूर्ण कर्मचारी साथीहरू र विशेष गरी मुकुन्द शर्मालाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट, क्लबको तर्फबाट र समितिको तर्फबाट। उहाँले एउटा आँट दिनुभएको थिएन भने आज हामी यो अवस्थामा उभिन सक्ने अवस्थामा रहन्थेनौँ। तपाईँहरू पनि तपाईँहरूका नजिक चाहिँ कतै मन्दिर छ अथवा चाहिँ केही गर्नुपर्नेछ, पुरातात्विक चिजहरू लुकेका छन् भने त्यसलाई उजागर गर्नका लागि मुकुन्द शर्मासँग सम्पर्क गर्नुहोस्, ओमकार टेलिभिजनसँग सम्पर्क गर्नुहोस्, उहाँले तपाईँको मन्दिर पनि बनाइदिनुहुन्छ भने मैले पूर्ण आशा पनि लिँदै उहाँहरूलाई पनि महादेवस्थान मन्दिर आउनुहोस्, एकपटक दर्शन गर्नुहोस्, आरती हेर्नुहोस् भनेर भन्न चाहन्छु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यति अमूल्य समय हामीलाई दिनुभएकोमा। ओमकार टेलिभिजनलाई विशेष विशेष धन्यवाद, मलाई पनि आफूलाई लागेको कुराहरू 2-4 शब्द राख्न दिनुभएकोमा ओमकार टेलिभिजन र तपाईँहरू सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद दिन चाहन्छु। ओम।